नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। 80% पालिकाको मत परिणाम आइसकेको आयोगको भनाई। अग्रस्थानमा रहेको काङ्ग्रेसले 260 पालिका जित्यो। मत परिणामलाई लिएर राजनीतिक दलका आफ्नै दाबी। आफ्नो जनमत नघटेको एमालेको जिकिर। गठबन्धन सफल भएको भन्दै काङ्ग्रेस र माओवादी हौसिए। संसदमा वर्तमान सरकारदेखि ओली नेतृत्वको अघिल्लो सरकारसम्मको चर्को आलोचना। अर्थतन्त्रको लय बिगारेको आरोप। बजेटमा निर्यात बढाउने उपाय खोज्न सुझाव। रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट। न्यून आय भएका मुलुक प्रत्यक्ष मारमा। तयारी स्वरूप भारतले लगाए गहुँ निर्यातमा प्रतिबन्ध। र तेस्रो टी20 क्रिकेटमा पनि युगाण्डासँग नेपाल पराजित। 6 विकेटले जित हासिल गरेको युगाण्डा 2 खेल अगावै सिरिज जित्न सफल। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। महानगरको मतगणना ढिलो भए पनि अन्य पालिकाको परिणाम भने आइरहेको छ। हालसम्म काङ्ग्रेसले सबैभन्दा बढी 260 पालिकामा जित हासिल गरेको छ। दोस्रोमा रहेको एमाले 167, माओवादी केन्द्र 106, जसपा 16 र एकीकृत समाजवादीले 14 पालिका जितेका छन्। मतगणना भइरहेको स्थानमा अग्रतामा पनि क्रमशः काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले रहेका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको बताएको छ। आयोगले आज गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। उहाँले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम आइसकेको बताउनु भयो, जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 1295 गरी कुल 29303 जना उम्मेद्वार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। मतदान कार्य सम्पन्न भइसकेका स्थानीय तहमा मतगणनाको प्रक्रिया सुरु भइसकेको र हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेका छन्। हाम्रो 35221 कुल पदाधिकारी निर्वाचित हुनुपर्नेमा करिब 80% को हाराहारीको परिणाम आइसक्यो। वैशाख 30 गते स्थगित भएको अछामको साफेबगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको समेत उहाँले जानकारी दिनुभयो। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको उहाँले बताउनुभयो। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको कार्यकाल आजबाट सकिएको छ। कार्यभार आजबाट सुरु भएको छ। कार्यभार सम्हाल्नु अघि नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ लिनुपर्ने कानुनी व्यवस्था अनुसार मत परिणाम आएका पालिकाका जनप्रतिनिधिहरूले शपथ ग्रहण गरेका छन्। उनीहरूको कार्यकाल जेठ 6 गतेबाट सुरु हुनेछ। के छन् त नवनिर्वाचितहरूका चुनौतीहरू? एक रिपोर्ट। 2074 सालको वैशाख, असार र असोजमा 3 चरणमा स्थानीय निर्वाचन भए पनि सबैको कार्यकाल आज जेठ 5बाट सकिएको छ। जनप्रतिनिधिहरूको कार्यकाल सकिएसँगै नवनिर्वाचित जनप्रतिनिधिहरूले कार्यभार सम्हालेका छन्। कार्यभार सम्हालेको 15 दिनभित्र कार्यपालिकाका अन्य सदस्यको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। कार्यपालिकाको गठनसँगै नयाँ जनप्रतिनिधिले आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। आफ्नो पालिकाको निर्वाचन परिणाम आएको 7 दिनभित्र अध्यक्ष तथा प्रमुखले
कार्यभार सम्हाल्नु अघि सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिनुपर्ने कानुनी व्यवस्था छ। सोही प्रावधान अनुसार मत परिणाम आएका पालिकाका नवनिर्वाचितहरूले शपथ ग्रहण गरेका हुन्। मत परिणाम ढिला आए पनि निर्वाचित भएका जनप्रतिनिधिको कार्यकाल पनि भोलिबाटै सुरु भएको मानिने निर्वाचन आयोगले बताएको छ। कतिपय निर्वाचन परिणाम आएकै स्थानमा समेत शपथ ग्रहण केही दिनपछि हुने भए पनि पुरानाका विदाई र नयाँको स्वागतमा कार्यक्रमहरू आयोजना भएका छन्। यो सँगै उत्साहका साथ नेतृत्वमा पुगेकाहरूले गर्ने काम र देखाउने सक्रियता कस्तो रहला भन्ने चासो सुरु भएको छ भने नवनिर्वाचितहरूले पनि निर्वाचनमा गरिएका बाचा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। काम गर्दा मलाई त्यस्तो चुनौती होला जस्तो लाग्दैन। अब स्थानीय सरकार हो, यहीँ स्थानीय साथीभाइ हो, हामी पार्टीगत भन्दा नि हामी जनताको सेवा गर्न आएको, हामी सहयात्री भएर जनताको सेवा गर्न चाहन्छौँ। अलिकति खुसी पनि छ, अलिकति बढी जिम्मेवारी पनि छ। मेरो मुख्य कुरा भनेको स्वास्थ्य, शिक्षा, खानेपानी, ज्येष्ठ नागरिक, बालबालिका र वातावरण। देश संघीयतामा गए पश्चात दोस्रो पटक भएको निर्वाचनमा कतिपय स्थानमा पुरानै अनुहार पनि दोहोरिएका छन्। भक्तपुरमा त पुरानै अनुहार दोहोरिँदा अन्य दलको जमानत समेत जफत भएको छ। आफ्नो कार्यकालमा राम्रो काम गरेका कारण दोहोरिनेहरूले जारी तर बाँकी रहेका कामहरू पूरा गर्न आफू आएको बताएका छन्। स्थानीय तह भ्रष्टाचारको अखडा बनेको आरोपका बीच पनि राम्रो काम गरेर जनताको मन जितेर दोहोरिएकाहरूले पनि यो कार्यकाल अझ सफल बनाउने बाचा गरेका छन्। केही कामहरू भएका छन्, कानुनहरू निर्माण भएका छन्। कानुन निर्माण भइसके पछाडि हामीले कानुनलाई कसरी कार्यान्वयन गर्ने भन्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यति हुँदाहुँदै पनि अझै पनि कार्यान्वयन गर्ने सवालमा कमजोरीहरू छन्। यसलाई थप व्यवस्थापन गरेर जानुपर्ने चुनौतीहरू छन्। अब निर्वाचित साथीहरूले पक्कै पनि अझै फराकिलो ढङ्गले सोचेर र सङ्घीय सरकार र प्रदेश सरकारहरूले पनि स्थानीय तहलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्दै निर्वाचित साथीहरूलाई कानमा जिम्मेवारी छ, त्यो पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यता पूर्व जनप्रतिनिधिहरू भने शीर्ष नेतृत्व र केन्द्रमा रहेकाहरूले संघीयताको सही अर्थ नबुझेका कारण स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्न चुनौती रहेको बताउँछन्। 20 वर्षपछि निर्वाचित बनेर आएका आफूहरूले केही भौतिक र केही नीतिगत काम गरे पनि अन्यलमै लामो समय गुजारेको उनीहरूको अनुभव छ। यो दृष्टिबाट अहिले निर्वाचितलाई केही सहज भए पनि आफ्नो चुनौती र अवसर कसरी प्रयोग गर्छन् त्यसले संघीयता कार्यान्वयनको आधार कोर्ने उनीहरूको भनाइ छ। अहिले बाँकी कामहरूलाई निरन्तरता दिने, अधुरा कामहरू पुरा गर्ने, दोस्रो कुरो भनेको नयाँ नयाँ कामहरू जति घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ ती कामहरू 5 वर्षभित्र हाम्रो क्षमता र हाम्रो आर्थिक हिसाबले प्याएसम्म सम्पन्न गर्नेछौँ। जनताको बिचमा यति कुरा चाहिँ म प्रतिबद्धता जाहेर गर्छु। विभिन्न समस्याका बावजुद पनि सम्पन्न स्थानीय तह निर्वाचनबाट निर्वाचित नयाँ अनुहारप्रति आम मतदाताको आशा भरोसा र अपेक्षा पनि धेरै छन्। विगतका सफललाई छान्ने र असफललाई गोड्ने तथा आशा लाग्दा नयाँ अनुहारमाथि उबार्नै ल्याउने मतको प्रकृतिले परिवर्तन र विकासको ग्यारेन्टी खोज्ने नागरिकको प्रयास देखिएको छ। तर जनप्रतिनिधिका लागि समेत परीक्षणको आधार रहने यो 5 वर्ष उनीहरू कति खरो उत्रन्छन् त्यो भने समयले नै उत्तर दिनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्मको नतिजालाई लिएर नेताहरूले निर्वाचनको समीक्षा गर्न थालेका छन्, जसमा गठबन्धनका 2 ठूला दलले निर्वाचनमा आफू पूर्ण सफल भएको बताएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूले पाएको मत निराशाजनक नभएको दावी गरेको छ। एक रिपोर्ट। स्थानीय निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै गर्दा राजनीतिक दलहरू आफ्नै बचाउमा केन्द्रित बनेका छन्, जसमा गठबन्धनकै कारण आफूहरू पूर्ण रूपमा सफल भएको 2 ठूला पार्टीहरू नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दावी गरिरहेका छन्। चुनाव अघि गठबन्धन पत्ता साफ हुने र पछाड्ने भन्दै विरुद्धमा उत्रेको प्रतिपक्ष नेकपा एमाले यति बेला कांग्रेस भन्दा निकै पछाडि छ। हालसम्मको मत परिणाम अनुसार दोस्रो स्थानमा रहेको एमाले अन्य पार्टीसँग थोरै मत अन्तर रहेका ठाउँहरूमा गठबन्धनका कारण आफूहरूको पराजय भएको स्वीकारेको छ। यद्यपि एमाले 48 सालदेखि आएको जनमत यस निर्वाचनबाट पनि तलमाथि नभएको जिकिर गरेको छ। हामी समग्र देशैभरिको तथ्यहरू सङ्कलन गरिरहेछौँ। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ हैन, तर अब 500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने हो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक
ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ। मूलत त्यही हो, तर कहीँ अब आन्तरिक कारणहरू पनि देखा परेका छन् जसको हामी समीक्षा गर्दैछौँ। आफ्नो पार्टीबाट चोइटेर गएको नेकपा एकीकृत समाजवादीलाई सभामुख र अदालतले बचाइदिएको भए पनि जनताले नबचाइदिएको एमालेको टिप्पणी छ। यता एमाले सांसद भीम रावले स्थानीय तह निर्वाचनमा एमाले हारको विभिन्न पाटाहरू भएको बताएका छन्। एमालेको विभाजन पनि हारको कारण भएको उनको भनाइ छ। त्यसैगरी पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र वितृष्णा रहनु अर्को कारण भएको उनले उल्लेख गरेका छन्। नेपालमा जुन राजनीतिक दलहरूप्रति लामो समयदेखि जनतामा रहेको वितृष्णा त्यो पनि विभिन्न ठाउँमा जस्तो राजधानी काठमाडौँमा, सुदूरपश्चिमको राजधानी धनगढीमा, जनकपुरको राजधानीमा यो प्रकट भएको छ। त्यसकारण यसलाई पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र त्यसप्रति रहेको मानिसहरूको वितृष्णा, त्यसको साथसाथै पार्टीहरूभित्र रहेका घात र अन्तर्घात यी विभिन्न कोणबाट केलाउनु पर्ने हुन्छ। त्यसैगरी एमाले सांसद योगेश भट्टराईले सत्ता गठबन्धन एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। गठबन्धनलाई परास्त गर्दै एमाले ल्याएको मत परिणाम निराशाजनक नभएको उनको दावी छ। उनले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताएका छन्। यो परिस्थितिमा नेकपा एमाले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। होइन, आन्तरिक पनि हुन्छन्, कुनै पनि कुरामा बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको कुरा हो, सत्ताको दुरुपयोगको कुरा हो। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ। होइन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। काठमाडौँ महानगरपालिकामा कांग्रेस एमाले लगायतका ठूला दलहरूलाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वारको मत बढी आउनु दलहरूको निम्ति खतराको घण्टी बजेको भन्दै नेताहरू यति बेला अत्तालिन थालेका छन्। यस्तै काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती मौलाएका कारण जनताले राजनैतिक दलहरूलाई भोट नदिएको उनीहरूको स्वीकारोक्ति छ। स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजिरहेको एमाले नेताहरू तर्क गर्छन्। तपाईको 5 वर्षसम्म जनताले के सोच्यो भने आफूले गरेर के काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के अनियमितता होइन सबै कुराहरूमा दुःख पायो सबै जनताले। अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आभास चाहिँ पाएन। र त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडाध्यक्ष, मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ त यो पार्टीभन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदो रहेछ भने यो टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ लाग्यो। यता माओवादी नेताहरूले भने स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको दावी गरेका छन्। स्थानीय निर्वाचनमा लाभ मिलेको भन्दै थप होसिएको माओवादी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ। स्थानीय तहको निर्वाचनले अर्थतन्त्रमा सुधार हुने सरकारले अपेक्षा गरे पनि सकारात्मक प्रभाव भने परेन। बरु चुनावमा उम्मेदवारले खर्च गर्ने रक्सीदेखि अन्य खाना, प्रचार सामग्री, रङ, कपडा, गाडी, पेट्रोलियम पदार्थ समेत विदेशबाट आएको हुँदा अर्थतन्त्र थप सङ्कटमा परेको छ। स्थानीय तह सदस्य निर्वाचन गत वैशाख 30 गते सम्पन्न भयो। यद्यपि नतिजा भने आउने क्रम जारी नै छ र केही स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। स्थानीय तहको निर्वाचनको मत परिणामको बारेमा एकातर्फ चासो त छँदैछ नै, साथमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटको सम्बन्धमा पनि त्यत्तिकै चासो र चिन्ता बढ्न थालेको छ। विभिन्न पेशा, समुदाय, समाज, उद्योगी, व्यापारीहरू आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्नेमा गम्भीर छन्। बजेटसँगै कतिपयले स्थानीय चुनावमा भएको खर्चले देशको अर्थतन्त्रमा सुधार ल्याउने तर्क गरिरहेका छन्। तर कतिपय अर्थविदहरू स्थानीय तह निर्वाचनमा भएको खर्चबाट अर्थतन्त्रका सूचकहरू सुधार हुन्छन् भन्नेमा ढुक्क छैनन्। स्थानीय तहको निर्वाचनमा भएको खर्चले देशको समग्र अर्थतन्त्रमा सुधार आएको छैन भन्ने पक्षमा छन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उनले स्थानीय तह सदस्य निर्वाचनमा भएको खर्चले मुलुकको अर्थतन्त्रमा लाभ नभएको दावी गरे। नेपालको निर्वाचन, अर्थतन्त्र, उत्पादन, उपभोग र व्यापारको स्थितिले देशकै अर्थतन्त्र सुधार हुन्छ भन्ने कुरा आश गर्न लायक नरहेको उनको टिप्पणी छ। निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ, मूल्य बढाउनलाई नै मद्दत गर्छ र त्यो एक खालको अनौपचारिक अर्थतन्त्रको आकार बढाउनलाई नै मद्दत गर्छ। अहिले त भर्खर स्थानीय तहको निर्वाचन भएको छ, अब दुई तहका निर्वाचन हुन अझै बाँकी छ। त्यसकारणले गर्दा अहिले त्यो निर्वाचनको लागि भनेर
उम्मेदवारहरूको तर्फबाट अनौपचारिक तवरले ब्याङ्किङ वित्तभन्दा बाहिर राखेको पैसा सबै निक्लिएको पनि छैन। अहिले निस्कँदा पनि निक्लिँदैन, किनभने 2टा चुनाव बाँकी नै छ होइन। 2टा भनौँ एकैचोटि भए पनि 2टा तहको निर्वाचन बाँकी नै छ। र अर्को चाहिँ के हुन्छ भने यसले अब हाम्रो प्रशासन यन्त्रको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ, राजनीतिक दलहरूको सम्पूर्ण ध्यान निर्वाचनमा जान्छ, अनि हाम्रो विकास निर्माणका कामहरूमा गति कम हुन्छ। स्थानीय तह सदस्य चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने कतिपयको विश्लेषण छ। स्थानीय तहको निर्वाचन आवधिक निर्वाचन भएकाले पैसासँग तुलना गर्न उपयुक्त नहुने विज्ञले बताउने गरेका छन्। निर्वाचनका क्रममा सरकार वा निजी क्षेत्रबाट खर्च हुने पैसाले स्थानीय तहमा केही मात्रामा मात्रै आर्थिक गतिविधि बढाउने तर मुलुकको अर्थतन्त्रमा ठूलो परिवर्तन नगर्ने राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको धारणा छ। स्थानीय तहमा खसी, माछा, मासु, कुखुराको बिक्री बढी भए पनि यसले नै मुलुकको अर्थतन्त्र सुधार हुन्छ भन्न नसकिने उनको जिकिर छ। सैद्धान्तिक रूपले तपाईँले भने कुरो ठिकै हो कि कोही खाटमुनि लुगा राखेछन्, कोही सिरानी मुनि लुगा राखेछन् भन्ने हल्ला थियो नि त। हो त्यस्तो पैसा अब त हामीले जित्नको निमित्त के कुरा बाँकी राख्नुपर्छ र भनेर खर्च गर्ने कुरा आयो। तर त्यो खर्च गराई हाम्रो मुलुकभित्रको उत्पादनमा खर्च भइदिने भएदेखि त अर्थ काम लाग्थ्यो। त्यो पैसाले विदेशबाटै रक्सी लिएर आउने अनि विदेशबाटै भैँसी र चाहिँ बाख्रा लिएर आउने खानको लागि नि। यस्तो हो नि त निर्वाचनमा आएको त्यो खर्च पनि आशा गरे जस्तो किसिमबाट अर्थतन्त्रलाई मद्दत गर्छ भन्ने होइन। चुनावमा उम्मेदवारले खर्च गर्ने रक्सीदेखि अन्य खाना, प्रचार सामग्री, रङ, कपडा, गाडी, पेट्रोलियम पदार्थ समेत बाहिरबाट ल्याउने भएकाले निर्वाचनमा हुने खर्चका कारण झनै मुलुकको घाटा बढ्ने पनि देखिन्छ। स्थानीय निर्वाचनमा खर्च भएको पैसा आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू, मजदुर, किसानहरूको हातमा पुग्ने अवस्था पनि रहँदैन। निर्वाचनमा हुने खर्चले व्यापार घाटा तथा मूल्य वृद्धि बढाउन र अनौपचारिक अर्थतन्त्र बढाउनलाई मद्दत गर्छ। आर्थिक वर्षको 10 महिनामा 31% मात्रै पुँजीगत खर्च भएकाले बाँकी 69% पुँजीगत खर्च सरकारले गर्न सक्ने देखिँदैन। स्थानीय तहको चुनाव गर्नका लागि अर्थ मन्त्रालयले 16 अर्बभन्दा बढी रकम निकासा गरेको थियो। स्थानीय तहहरूमा प्रतिनिधित्वका लागि उम्मेदवारी दिएकाहरूको चुनावी खर्चको सङ्कटोन्मुख अर्थतन्त्रमा लाभ पुग्ने सरकारको अपेक्षा छ। यद्यपि अर्थविदहरू भने सरकारको अपेक्षाकृत सुधारको विषयमा विश्वस्त देखिँदैनन्। यो हो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने घोषणासँगै चर्चामा आएका बालेन्द्र शाह उर्फ बालेन अहिले चर्चाको शिखरमा छन्। गठबन्धन र एमालेका नेतालाई भारी मतले पछि पारेपछि उनको चर्चा थप चुलिएको हो। अहिले त झन् उनीसँगै उनले लगाउने चस्माको पनि चर्चा उत्तिकै छ। एक रिपोर्ट। पेसाले स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह अर्थात् बालेनले अहिले जे गरे पनि समाचार बन्ने गरेको छ। उनको लवाई खवाईदेखि उनीसँग जोडेका हरेक कुराको समाचार बनिरहँदा आज त उनको दाइलाई पुत्री लाभ हुँदा सामाजिक सञ्जालमा उनलाई नै पुत्री लाभ भएको भ्रामक समाचार नै सम्प्रेषित भयो। त्यस्तै अहिले उनीसँगै चर्चामा छ उनले लगाउने यो चस्मा, जसको नाम हो बालेन चस्मा। हाल बजारमा यसको चर्चा निकै छ। अनलाइन सपिङ कम्पनीले पनि बालेन चस्माको मिम बनाएर बिक्रीका लागि प्रचार प्रसार गरेको थुप्रै भेट्न सकिन्छ। मतगणना स्थल राष्ट्रिय सभागृहमा बालेनका समर्थकले लगाउने एउटै नारा छ, बालेन दाईको चस्मा भ्रष्टाचारीको भस्म। खासमा यो चस्माको कुनै ब्रान्ड भने छैन, तर काठमाडौँ महानगरपालिकाको मेयरमा अत्यधिक मतान्तरले अग्रता बनाइरहेका बालेनले हरेक क्षेत्रमा यो चस्माको प्रयोग गरेकै कारण यसको चर्चा चुलिएको हो। चाइनाबाट आउने यो चस्मा विन्टेज मोडलको हो भने बालेनले लगाएपछि भने यसलाई बालेन चस्मा भन्ने गरिएको छ। ब्रान्डेड ही हो, यो ब्रान्डेड चस्मा होइन, विन्टेज मोडल भन्छ यसलाई। त्यो मोडललाई बालेनले लगाएपछि बालेन चस्मा भयो, बाँकी कोही ब्रान्ड होइन। पछिल्लो समय बजारमा यस्तो चस्मा खोज्न आउनेको सङ्ख्या वात्तै बढेको छ। चस्माको माग बढेकै कारण स्टक पनि अभाव हुन थालिसकेको छ। यो चस्मा बजारमा पहिले नै आए पनि व्यापारमा वृद्धि भने अहिले मात्रै भएको व्यवसायी स्वीकार्छन्। धेरै नै डिफ्रेन्स छ। पहिल्यैदेखि नर्मलै हुन्थ्यो भने अहिले त्यही नामले चिनिरहेछ। पहिलेको भन्दा चाहिँ धेरै छ। अब त्यो नर्मली पहिला 5 पिस बिक्थ्यो भने अहिले 25 भन्दा 50 यस्तै जान्छ। यो चस्माको माग अहिले यति बढेको छ कि त्यसलाई पूर्ति गर्न व्यापारीलाई भ्याइ नभ्याइ छ।
विशेष गरी युवा जमातमा लोकप्रिय बनेको यो चस्मा खोज्न दैनिक 20-25 जना आउने गरेका छन्। कति त पसलमा चस्मा नभएर फर्किन पनि बाध्य बनेका छन्। एकदमै धेरै फरक छ हजुरको। पहिला अब जस्तो दिनमा एउटा दुईटा होइन, कहिलेकाहीँ 2-3 दिनमा जाने हुन्थ्यो भने अहिले दिनकै 15-20 वटा अब भनेको कलर पाइयो भने 25-30 वटा हाम्रो अनलाइन पनि हुन्छ। अनलाइनमा पनि हजुरको अर्डर भइरहेको हुन्छ कि एकदमै धेरै माग छ। अब माग पुरा गर्नै सकिने किनकि बजारमै छैन हजुरको, हामीले त ल्याउने ठाउँमै छैन क्या, एकदमै कम छ। के कुरा गर्ने हो त 10-11 जना मान्छे त फर्किसक्नु भयो, जम्मा हामीसँग बाँकी भएको भनेको 12-15 वटा पिस थियो। त्यो चाहिँ एउटा मात्र बाँकी छ कि, जस्तो कलर अलिकति डिफ्रेन्ट भएर मात्र बगेको, नत्र एकदमै धेरै भइरहेछ। सेलिब्रिटी नायक नायिकाको फेसन सेन्सलाई फलो गर्ने ट्रेन्ड त पुरानै हो, तर राजनीतिज्ञको फेसन सेन्सलाई फलो गर्ने प्रचलन विश्वव्यापी रूपमा नै कम भएको पाइन्छ। नेपालमा त यस्तो कुरा सबैले नोटिस गर्ने गरी ठुलो जमातले फलो गरेको सायद नै यो पहिलो पटक होला। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। सरकारले पाठ्यपुस्तक छपाईमा गरेको ढिलासुस्ती र हेलचेक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्योलमा परेको छ। जेठ 5 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्योल सिर्जना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ, तर अहिलेसम्म पनि छपाई कार्य पुरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्योलता छाएको छ। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको प्रधानाध्यापक हेरम्बराज कणेल बताउनुहुन्छ। विशेष अब पठन पाठनै नगरेर अब हामी त्यत्तिकै अन्योलमा बस्ने भन्दा पनि हामीले चाहिँ पाठ्यपुस्तकको आधारमा यही जेठ 5 गतेबाट नियमित पठन पाठन सुरु गर्ने र सरकारलाई हामीले अब छिटोभन्दा छिटो तपाईँहरूले छपाई गरेर पाठ्यपुस्तकहरू वितरण गर्नुहोस् भन्ने र कक्षा 4, कक्षा 7 र कक्षा 9 को भने अब यसपालि पुरा नयाँ किसिमको चाहिँ भनेदेखि पाठ्यपुस्तकहरू लागू भएको छ। प्रधानाध्यापक कणेलले सरकारले जनक शिक्षा सामग्रीलाई दबाब दिएर भए पनि पाठ्यपुस्तक चाँडो छपाउने र विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पाउने स्थिति सिर्जना गर्न आग्रह गर्नुभयो। अब पालो आर्थिक समाचारको। नीति तथा कार्यक्रम र बजेट पूर्व यति बेला संघीय संसदको प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी छ। छलफलमा सांसदहरूले वर्तमान सरकारदेखि केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारसम्मको चर्को विरोध गरे। साथै सांसदहरूले आगामी बजेटमा उत्पादन वृद्धि गरेर निर्यात बढाउने उपाय खोज्न सरकारलाई सुझाव दिए। सरकारले शनिबार नीति तथा कार्यक्रम ल्याउँदैछ। यसअघि नै अर्थमन्त्रीले संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्ने र त्यसमा सांसदहरूले छलफल गर्ने प्रावधान छ। यही अनुरूप बुधबार र बिहिबार सांसदहरूले आफ्नो धारणा राखे। छलफलमा अधिकांश सांसदहरूले सङ्कटमा रहेको अर्थतन्त्र बचाउने गरी बजेट ल्याउन सुझाव दिएका छन्। अर्बपति व्यापारी तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले अहिले नेपालको अर्थतन्त्र खराब अवस्थामा आउनुमा अर्थमन्त्री जनार्दन शर्माको कुनै पनि दोष नभएको बताए। संसदमा सम्बोधन गर्ने क्रममा उनले अहिलेको खराब अर्थतन्त्र पहिलेदेखिकै समस्या भएको उनको तर्क छ। उनले नेपालमा खराब अर्थतन्त्र लुकाउने पुरानो प्रवृत्ति भएको भन्दै अहिले पनि त्यस्तै भएको बताए। अहिलेको मुख्य समस्या युवामा नैराश्यता आउनु भएकाले यसलाई सरकारले सम्बोधन गर्नुपर्ने उनले धारणा राखे। हरेक दिन हजारौं युवा बाहिर गइरहेको बताउँदै विदेश पढ्न जाने विद्यार्थीले वार्षिक अर्बौं रुपियाँ लिएर गएको गुनासो गरे। न सरकारी संस्थानले त्यो क्वालिटी डेलिभर गर्न सक्ने, न क्वालिटी डेलिभर गर्न सक्ने निजी क्षेत्रलाई साथमै लिएर हिँड्ने र त्यस्तो किसिमका मानसिकतालाई बोकेर ठुला ठुला कुराहरू यस्ता मञ्चमा गर्ने एउटा परिपाटीको फलस्वरूप राज्यले यही साल मात्रै अहिलेको भर्खरै प्राप्त भएको आँकडा अनुसार 43 अरब रुपियाँ खालि विदेशमा नेपाली विद्यार्थीको पढाइका लागि पठाएका छन्। अस्ट्रेलियन एम्बेसीको लाइन लामो छ। भारत जाने सम्पूर्ण फ्लाइटहरू भरिएका छन् यस्तै विद्यार्थीहरूबाट। सांसद प्रमोद शाहले राज्यले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरेको तर अनुदानमा अनुगमन गर्न नसकेको बताए।
अनुगमन नगरेका कारण अनुदान जसलाई जानुपर्ने हो त्यसलाई नगएर अन्यत्र गएको उनको भनाइ छ। कृषि क्षेत्रलाई जुन रूपमा प्राथमिकतामा राखेर अघि बढाउन खोजेको हो त्यो अनुसार अघि नबढेको उनको तर्क छ। उनले कृषिमा देखिएको विकृति रोकिने खालको बजेट आवश्यक भएको उल्लेख गरे। कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको पनि छ, तर जति पनि अनुदानहरू गएको छ त्यसको मोनिटरिङ चाहिँ भएको अवस्था छैन र मोनिटरिङ नभएकोले त्यो अनुदान जसलाई जानुपर्ने हो त्यसलाई नगएर अन्यत्र गएको अवस्था छ र त्यो कृषि क्षेत्रलाई हामीले जुन रूपमा प्राथमिकतामा राखेर अगाडि बढाउन खोजेको छौँ त्यो रूपमा बढेको अवस्था छैन र हाम्रो बजेट जहिले पनि उत्पादनमुखी हुनुपर्ने तर चाहिँ उत्पादनमुखीलाई प्राथमिकतामा राखेर त्यो बजेट चाहिँ आएको अवस्था छैन र त्यो अनुसारको व्यवस्थापन पनि भएको अवस्था छैन। सांसद मिनेन्द्र रिजालले पछिल्लो समयमा रेमिटेन्स र भन्सार करबाट प्राप्त हुने राजस्व चलाउने भुइँफुट्टा जमातको जन्म भएको आरोप लगाए। मुलुकमा उत्पादन होस् वा नहोस् रेमिटेन्स आएकै छ र त्यही पैसाले आयात गर्न पुगेको र आयात गर्दा भन्सारबाट प्राप्त हुने राजस्व मनलाग्दी खर्च गर्ने भुइँफुट्टा जमातको अहिले जन्म भएको उनको भनाइ छ। उनले संसदमा बजेटका प्राथमिकता के हुन् भन्ने विषयमा स्पष्ट अङ्क नभएकाले छलफल प्रभावकारी नहुने समेत बताए। कुनै पनि बजेट प्राथमिकता सिद्धान्तको कुरा त्यहाँबाट आउँछ। मान्छेले बोलेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लेर सबै चिज गऱ्यौँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसाएको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा स्वप्नद्रष्टा कोही पनि छैन भनेर कम्प्युटरमा गरेको ढुङ्गे शिलान्यासलाई महान काम भनेर अस्ति हाम्रो रेल कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो हिजो एकजना मान्य सदस्य। सांसद भीमबहादुर रावलले अर्थतन्त्रको सुधारका लागि पहल गर्न नखोजेकोमा आपत्ति जनाए। उनले कृषि उत्पादन र कृषि उत्पादकत्वमा ध्यान नदिएको जनाउँदै देशभित्र रोजगारीको अभिवृद्धि गर्न विदेशी कामदार ल्याउनै नपर्ने व्यवस्था गर्न माग गरे। उनले माथिल्लो कर्णाली जस्ता र पश्चिम सेती जलविद्युत ठूला आयोजना आफैले निर्माण गर्न सुझाव दिए। पुँजीगत खर्च बढाउने र विकासको गति तीव्र तुल्याउने ठोस नीति सरकारले ल्याएको खोइ यस्तो विषयलाई गम्भीर रूपमा नलिने सरकारको यो नीति र प्राथमिकता केवल झाराट्राई मात्र भएन त? अर्थतन्त्रको प्रमुख समस्या आयातमुखी अर्थतन्त्र रहनु भएको स्पष्टै छ। आन्तरिक उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नीति विगतमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार रहेको बेला सबै उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर समाप्त गरिएको र अन्य नीतिमा अहिलेको गठबन्धनको सरकारले कुनै सार्थक परिवर्तन गर्ने मनसाय राखेको देखिएन। सांसद विशाल भट्टराईले विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तका बारेमा छलफल गर्दा अर्थमन्त्री जनार्दन शर्माको उपस्थिति नभएकामा आपत्ति जनाए। उनको आपत्तिपछि सभामुख अग्निप्रसाद सापकोटाले यसबारे आफ्नो ध्यानाकर्षण भएको जनाउँदै सम्बन्धित मन्त्रीलाई उपस्थितिका लागि रुलिङ गरे। अर्थमन्त्री नआउँदासम्म सदनमा उपस्थित अन्य मन्त्रीलाई रिपोर्ट गर्न निर्देशन पनि दिए। शेयर बजारको परिसूचक नेप्से साताको अन्तिम दिन आज 2250 अङ्कमा झरेको छ। 23.51 अङ्कले घटेसँगै नेप्से 2250 अङ्कमा कायम भएको हो। आज दिनभर 1 अर्ब 30 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जस्तै 19 कम्पनीको मूल्य बढ्दा 169 कम्पनीको घटेको छ भने 2 कम्पनीको मूल्य स्थिर रहेको छ। आज सबैजसो उपसमूह घटेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घले रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी रूपमा खाद्य सङ्कट आउन सक्ने चेतावनी दिएको छ। रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी महँगी बढेका बेला राष्ट्रसङ्घले खाद्यान्न सङ्कट पनि निम्तन सक्ने चेतावनी दिएको हो। त्यसको प्रत्यक्ष मारमा भने गरिब मुलुक पर्ने र 10औं लाख मानिसले ठूलो भोकमरीको सामना गर्नुपर्ने हुन सक्ने राष्ट्रसङ्घले बताएको छ। खाद्यान्न सङ्कट आउन सक्ने पूर्वानुमानका कारण भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएकाले पनि विश्वमा खाद्यान्न सङ्कट आउन सक्ने अनुमान गरिएको छ। अब पालो खेल समाचारको।
तेस्रो टी20 क्रिकेटमा पनि नेपाल युगान्डासँग पराजित हुन पुगेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नेपाल युगान्डासँग 6 विकेटले पराजित भएको हो। यस जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 3-0ले जित हात पारेको छ। जित हासिल गरेको युगान्डा 2 खेल अगावै सिरिज जित्न सफल भएको हो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले भोलि चौथो र शनिबार अन्तिम टी20 खेल खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। 80% पालिकाको मत परिणाम आइसकेको आयोगको भनाई। अग्रस्थानमा रहेको काङ्ग्रेसले 260 पालिका जित्यो। मत परिणामलाई लिएर राजनीतिक दलका आफ्नै दाबी। आफ्नो जनमत नघटेको एमालेको जिकिर। गठबन्धन सफल भएको भन्दै काङ्ग्रेस र माओवादी हौसिए। संसदमा वर्तमान सरकारदेखि ओली नेतृत्वको अघिल्लो सरकारसम्मको चर्को आलोचना। अर्थतन्त्रको लय बिगारेको आरोप। बजेटमा निर्यात बढाउने उपाय खोज्न सुझाव। रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट न्यून आय भएका मुलुक प्रत्यक्ष मारमा। तयारी स्वरूप भारतले लगायो गहुँ निर्यातमा प्रतिबन्ध। तेस्रो टी20 क्रिकेटमा पनि युगान्डासँग नेपाल पराजित। 6 विकेटले जित हासिल गरेको युगान्डा 2 खेल अगावै सिरिज जित्न सफल। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।